नमस्कार आदरणीय दर्शकवृन्दहरु, बुद्ध सामुदायिक टेलिभिजनको साप्ताहिक कार्यक्रम स्वास्थ्य सन्देशमा यहाँहरूलाई हार्दिक स्वागत छ। यस कार्यक्रमको साथमा छु म तेजेन्द्र केसी। यस कार्यक्रममा हामीले आज वरिष्ठ जनस्वास्थ्य प्रमुख तथा रूपन्देहीका जनस्वास्थ्य प्रशासक आदरणीय केयरसिंह गोदारज्यूलाई अतिथिको रूपमा आमन्त्रण गरेका छौँ। केयरसिंह गोदारज्यू, यहाँलाई बुद्ध सामुदायिक टेलिभिजनको स्वास्थ्य सन्देश कार्यक्रममा हार्दिक स्वागत छ। हस्, धन्यवाद। कुराकानीको सुरुवात गरौँ। स्वास्थ्य क्षेत्रमा पछिल्लो समय यो मुलुक सङ्घीय संरचनामा गइसकेपछि कसरी कर्मचारी संयोजन भएको छ अथवा त्यसको पछिल्लो अवस्था के छ, यहाँले रूपन्देहीको लगायत अन्य ठाउँको यहाँलाई जानकारी भएको अनुसार खुलाइदिन विनम्रपूर्वक अनुरोध गर्दछु। अब देश सङ्घीय गणतन्त्रात्मक राज्य प्रणालीमा गइसक्यो। अब तिनै तहको चुनाव पनि सम्पन्न भइसकेको छ। अब यही सिलसिलामा तिनै तहको सरकारले काम चाहिँ सुरु गर्न थालिसकेको अवस्था छ। अब यो अवस्थामा स्वास्थ्यको पनि यही सङ्घीय गणतन्त्रात्मक राज्य प्रणाली अनुसार स्वास्थ्यले पनि आफ्ना सेवाहरू डेलिभरी गर्न यही राज्य संरचना अनुसार आफूलाई आफ्नो एउटा नेटवर्क त्यही खालको बनाएर स्वास्थ्य सेवा प्रवाह गर्ने सिलसिलामा अब अहिले स्थानीय तहमा केही सेवाहरू सेवाको विशेष गरेर यो तीन तहको सरकारमा हाम्रो अधिकार कर्तव्यको बाँडफाँड नै हो। अब सेवा कस्तो कस्तो प्रकृतिको स्थानीय तहमा दिने अथवा त्यहाँबाट सेवा प्रवाह गर्ने, अनि प्रदेश सभामा कस्तो खालको गर्ने, अनि सङ्घीयमा केन्द्रीयमा कस्तो खालको गर्ने भनेर तीन खालको सेवाको सेवा दिने अथवा सेवाको प्रकृति चाहिँ नि लगभग टुङ्गो लगाइसकेका छ। स्थानीय तहले कस्तो दिने, प्रदेश सभाले कस्तो दिने र केन्द्रीयले कस्तो दिने भनेर अब त्यसमा त्यो खालको संरचना पनि स्थापना भइसकेको छ। हाम्रो चाहिँ फङ्सनल लेभलको काम भइसकेको छ। अब स्ट्रक्चरल लेभलको काम अब त्यहाँ कर्मचारी दरबन्दी बनाउने अनि कर्मचारी पठाउने कुराहरू अहिले चाहिँ नि एडहक बेसिसमै काम चलिरहेछ। भन्नको मतलब हामी चाहिँ नि अहिले काजमा त्यहाँ पठाएर स्थानीय तहमा कर्मचारीहरू हामीले विभिन्न ठाउँबाट त्यो स्थानीय तहमा रूपन्देहीमा रहेका 16 स्थानीय तह हजुर, यसमा यहाँहरूले जस्तै बुटवल उपमहानगरपालिका त्यसै गरी सिद्धार्थ यीहरूमा कसरी कर्मचारी पठाउनु पर्छ, कति कतिका दरले कर्मचारी छन् व त्यहाँ आम मान्छेले अहिले सेवा सुविधा कसरी लिइरहेको अवस्था छ? अब हाम्रो स्थानीय तह भन्नाले अब हाम्रो चाहिँ पालिका नगरपालिका उपमहानगरपालिका गाउँपालिका उपमहानगरपालिका नगरपालिका गरेर हाम्रो यहाँ 16 छ। अब 16 पालिका अन्तर्गत जुन जुन पालिकामा जुन जुन स्वास्थ्य संस्थाहरू थिए, जुन स्वास्थ्यको संरचना थियो पहिल्यैदेखि, जस्तो हाम्रो अस्पताल थियो होला, कहीँ कहीँ प्राथमिक स्वास्थ्य केन्द्र छ, हेल्थ पोस्ट छ, अनि हाम्रा गाउँघर क्लिनिक स्वास्थ्य अनि खोप क्लिनिकहरू, अनि हाम्रा महिला स्वयंसेविका आमा समूहसम्मको जुन नेटवर्क थियो, जुन पालिकामा तिनीहरू पहिला थिए, अब अहिले त्यही पालिकामा रहेरै काम सेवा प्रवाह गरिरहेछन्। अब जहाँ पालिकाको हेडक्वार्टर रहन्छ अथवा पालिकाको कार्यालय रहन्छ, त्यहाँ चाहिँ नि प्रशासनिक काम अथवा एउटा संयोजनको काम गर्ने गरी स्वास्थ्यले त्यो पालिकामा कर्मचारी हामीले काजमा ती कम्तीमा पनि 3 खटाछौँ। 3 भनेको उपमहानगरपालिका नगरपालिका गाउँपालिका कहीँ 4 कहीँ चाहिँ हामी 3 पठाछौँ, कहीँ 2। अब कहीँ कहीँ उनीहरूको भूमिका त्यहाँ रहेका स्वास्थ्य संस्थाहरूले गरेका गतिविधि अथवा आम मान्छेहरूसँग जोडेका स्वास्थ्य क्षेत्रका गतिविधिलाई संयोजन गर्ने मात्रै के अन्य हो? संयोजन गर्नेमा उनीहरूले व्यवस्थापकीय काम गर्छन्। अब पहिला जुन हाम्रा स्वास्थ्य संस्थाहरू थिए त्यहाँबाट सबै हाम्रो स्वास्थ्य सेवा त पहिलाकै यथावत रूपमा प्रवाह हुने भयो। अब जुन पालिकाले व्यवस्थापन गर्ने हो, व्यवस्थापकीय काम गर्नको लागि अथवा कोअर्डिनेसन गर्नको लागि, उनीहरूलाई काममा सहयोग गर्नको लागि, सहजीकरण गर्नको लागि हामीले चाहिँ नि त्यो पालिकामा पठाउने हो। र पालिकामा कस्तो खालको यो स्वास्थ्यको संरचना हुने,
भनेर त्यो चाहिँ नि एउटा छलफलकै अहिले चाहिँ खाका त तयार भइराछ स्पष्ट नीति अझै चाहिँ नि त्यो फाइनलाइज नभइराको अवस्था हो तर कर्मचारी काजमा काम चलाउको रूपमा हामीले चाहिँ त्यहाँ पठाएको यसले गर्दाखेरि आम मान्छेहरूलाई त्यसको असर कहीँ न कहीँ केही बिरामी अथवा स्वास्थ्य क्षेत्रका आम मान्छेहरूलाई त्यसले कहीँ न कहीँ असर गरेको छ कि छैन जस्तो यो अझै स्पष्ट नहुँदाको अवस्थामा स्पष्ट नहुँदाको अवस्थामा केही असर त पक्कै पनि गर्ने भयो तर यहाँ बुझ्नुपर्ने कुरा के हो भने त्यो स्वास्थ्य संस्थाहरू जहाँ डाक्टर स्वास्थ्यकर्मी नर्सेसहरू लगायतका कर्मचारीहरू स्वास्थ्यकर्मीहरू हुनुहुन्थ्यो त्यो यथावतै छ उहाँले आफ्नो सेवा दिइराख्नु भएको छ खालि त्यो व्यवस्थापन अथवा उनीहरूलाई कोअर्डिनेसन जसरी जिल्लाले हामीले सम्पूर्ण यो सोह्रै पालिकाको हामीले गर्थ्यौँ अब पालिका वाइज उनीहरूको एउटा व्यवस्थापन गर्ने भएको भएर त्यहाँ व्यवस्थापकीय काम त भइरहेछ त्यहाँ हामी भन्नुहोस् न अब पालिकाको प्रमुख उपप्रमुख हुनुहुन्छ त्यसपछि अरू जनप्रतिनिधिहरू हुनुहुन्छ अनि कार्यकारी प्रशासकीय प्रमुख हुनुहुन्छ होइन अरू कर्मचारी छन् त्यसको साथसाथै अब हामीले स्वास्थ्यको पनि त्यो त्यहाँ पठाएर उहाँहरूले उहाँहरूलाई सहयोग गर्ने हो त्यो व्यवस्थापनमा हाम्रा स्वास्थ्यकर्मीहरूलाई पालिकामा पठाएर अरू जहाँ जो गाउँ गाउँमा हाम्रो सेवा दिइरहेको थियो त्यो त यथावत रूपमै दिइरहेछ नि त्यो त खालि तिनीहरूको व्यवस्थापन पक्षै अब जिल्लाबाट पालिकामा सार्ने हो ट्रान्सफर्म गर्ने अहिलेको अवस्थामा हामीसँग भएको जुन अनुभव थियो कार्यकुशलता थियो हामीसँग भएको चाहिँ नि जे पनि टेक्निकल कुराहरू थियो हामीले क्रमिक रूपले पालिकामा चाहिँ नि ट्रान्सफर गर्दैछौँ हस्तान्तरण गर्दैछौँ यो एउटा निर्देशिका अथवा तिनै तहको लागि स्वास्थ्य क्षेत्रमा आउने एउटा कार्यविधि कहिलेसम्म आउला त्यस्तो केही अनुमान लगाउन सक्नुहुन्छ यहाँले अथवा होइन कार्यविधि त अब एक खालको आइसकेको छ के अरे होइन अब त्यसमा तपाईँको कुन खालको जस्तो पालिका लेभलमा चाहिँ नि हाम्रो कुन खालको स्वास्थ्यको कार्यक्रम चाहिँ नि उसले चलाउने पालिकाले चलाउने प्रदेशमा कलेज कस्तो चलाउने केन्द्रमा कस्तो चलाउने भन्ने खालको त्यो भइसकेको छ स्पष्ट भइसकेको छ र काम गर्ने कसरी काम गर्ने अब कानुनैले व्यवस्था गरेको कुरा संविधानैले पालिकालाई अधिकार दिएको कुरो प्रदेश सभा प्रदेशलाई अधिकार दिएको कुरो त्यस कारण त्यसमा त्यो विवादै भएन खालि त्यो अनुसार त्यो कानुन संविधानमा व्यवस्था भएको कुरालाई प्रत्याभूत राज्यको तर्फबाट प्रत्याभूत हुने गरी संरचना निर्माण गर्ने काम चाहिँ नि भइरहेछ यो त ओनगोइङ कुरो हो अब अहिले केही खाकाहरू आइरहेछ अहिले त्यसपछि चाहिँ नि केही त्यस खालको चाहिँ नि एउटा अर्ग्यानोग्राम आउँछ त्यसपछि परिमार्जन हुँदै जान्छ सुस्त यसलाई चाहिँ नि एउटा फुल फ्लेज अवस्थामा राम्रो काम गर्ने अवस्थामा लैजाँदै जाने कुरो त्यो भइरहेछ भनेपछि सङ्घीय संरचना गइसकेपछि स्वास्थ्य सेवामा आम सर्वसाधारणहरूले अहिले गएको कार्यविधि अहिले गएका कर्मचारी अथवा अहिलेको यहाँहरूले पठाउनु भएको संयोजनले थप राहत महसुस हुन्छ भन्ने हामीले अपेक्षा गरौँ अब पक्कै पनि अब अहिलेसम्म कर्मचारीको अवस्था के हो भने अहिलेसम्म समायोजन भएको छैन समायोजन अब बन्दैछ होइन नियमावलीहरू पनि बनिसक्यो अब बन कतिपय बन्ने क्रममा छ कतिपय बनिसक्यो अब त्यो समायोजन भनेको देशैभरि जति पनि कर्मचारीहरू हुनुहुन्छ अहिले स्थानीय तहमा पनि काम गरिराख्नु भएको छ प्रदेश क्षेत्रीय स्वास्थ्यमा काम गर्नु जिल्लामा काम गर्नुभएको छ क्षेत्रीयमा काम गर्नुभएको छ केन्द्रमा विभागमा काम गर्नुभएको छ अब उहाँहरूलाई यो तिनवटा तहमा तिनै कर्मचारीलाई अब यो तिनवटा तहमध्ये स्थानीय तहमा को को जाने इच्छुक हुनुहुन्छ र कस सरकारले कस कसलाई पठाउने प्रदेश सभामा तिनै कर्मचारीहरूमध्येबाट यी तिनटै तहमा अहिले जसरी जिल्ला क्षेत्र केन्द्रमा काम गरिरहेका कर्मचारीहरूमध्येबाटै कसलाई स्थानीय के भन्छ स्थानीय तहमा कसलाई चाहिँ नि प्रदेशमा कसलाई चाहिँ नि प्रतिनिधि के भन्छ केन्द्रीय स्तरमा पठाउने भनेर त्यो चाहिँ नि एक खालको मापदण्ड तय गर्ने मापदण्ड अहिले तय भइ पनि सकेको छ अब त्यो मापदण्ड अनुसार को कर्मचारी कहाँ जाने भनेर अब त्यसलाई फाइनलाइज गर्न त्यो पठाउने काम समायोजन हुने काम बाँकी छ जस्तो कर्मचारीहरू सुरुमा जनस्वास्थ्य कार्यालय जिल्लामा बसेर काम गरेका कर्मचारीहरू अहिले विभिन्न तहमा जाँदाखेरि उनीहरूमा अलिअलि अलमल त देखिन्छ त कर्मचारीहरूको अब अलमल देखिन्छ यो सँगसँगै अब
एउटा उनीहरु आफ्नो कार्यक्षेत्र संकुचित भएको पनि कति व्यवस्थामा उनीहरुले आफै मानेको पनि गुनासो गर्छन् खास त्यस्तो के हो अब त्यो पक्कै पनि अब एक अवस्थाबाट अर्को अवस्थामा जाने त्यो समय अवधिलाई हामी चाहिँ नि यसलाई ट्रान्जिशनल पीरियड भनेर चाहिँ नि भन्छौ यो ट्रान्जिशनल पीरियडको अवस्था अलिकति असहज अवस्था हो जसरी सुत्केरी व्यथा लाएर बच्चा चाहिँ नि झर्नलाई बेसरी दुख्नु पर्छ अनि दुखिसकेपछि बच्चा पनि जन्मन्छ सुत्केरीलाई आराम पनि हुन्छ त्यस्तै यो एउटा अवस्थाबाट हामी युनिटरी सिस्टमबाट एकतन्त्रात्मक राज्य प्रणालीबाट अब सङ्घीय गणतन्त्रात्मक राज्य प्रणालीमा जाँदै गर्दाको अवस्थामा थोरा बहुत हामीलाई दुःख कष्टहरू हुन्छ सुत्केरीलाई व्यथा लागेको जस्तो र अब त्यो हामी यो एकतन्त्रात्मक राज्य प्रणालीबाट सङ्घीयतामा गइसकेपछि अब एकतन्त्रलाई छोडिसकेपछि त्यसपछि अब हामी चाहिँ नि फुल फ्लेज रूपमा काम गर्न थालेपछि अब त्यो पीडा कम हुन्छ अनि चाहिँ नि हामी राम्रोसँग काम गर्छौँ त्यसकारण चाहिँ नि अहिले कर्मचारीमा अब गरिरहेको कुरालाई अब अलिकति डाइभर्ट हुँदाखेरि होइन यो अलि अर्को तरिकाले जान पर्दा अलि असजिलो महसुस भएको मात्रै हो त्यो राम्रो कामको लागि असजिलै आफूलाई चाहिँ नि गरिरहेको कुरोलाई अलिकति असजिलो भए पनि राम्रो काममा जानलाई चाहिँ हिचकिचाउनु हुन्न डराउनु हुन्न अनि चाहिँ हामी चाहिँ नि अब सरकारले लिएको अब संविधानले व्यवस्था गरेको कुरालाई चाहिँ कार्यान्वयन गर्ने हो कर्मचारीले त्यसकारण चाहिँ हामी इमान्दारीपूर्वक राज्यले लिएका नीति नियम कार्यक्रमहरू सेवाहरूलाई इमान्दारीपूर्वक चाहिँ नि कार्यान्वयन चाहिँ गराउनु पर्छ अब जिल्ला जनस्वास्थ्य कार्यालयको भूमिका चाहिँ सङ्घीयमा गइसकेपछि अहिले पनि के हुन्छ आम मान्छेले के बुझ्ने अब जिल्ला जनस्वास्थ्य कार्यालयको भूमिका के बुझ्ने अब जिल्ला जनस्वास्थ्य कार्यालयको अहिलेसम्मको भूमिका भन्नुहुन्छ भने अब हामीले पुरानै ढाँचा अनुसारै काम गरिरहेको अब अहिलेसम्म हामीले यो रूपन्देही जिल्लामा 16 पालिकामा हामीले आफ्नो तरिकाले पहिला जे जस्तो काम गर्दै आइरहेछौँ अलि कामको कटौती त हुँदैछ होइन तर चाहिँ काम हामी चाहिँ गरिरहेछौँ र त्यो कामलाई अब हामीले गर्दै गरेको कामलाई अब पालिकालाई चाहिँ नि दिने हो अब हामीले भौतिक रूपमा त उनीहरूलाई दिइसक्यौँ कानुनले त दिइसक्यौँ तर जुन हामीमा 20-30 वर्षदेखिको जिल्लामा अनुभव थियो त्यो अनुभवलाई पनि ट्रान्सफर गर्नलाई एकछिन टाइम त लाग्छ अब मैलाई भन्नुहुन्छ म 30 वर्षदेखि 25-30 वर्षको मलाई जनस्वास्थ्यको अनुभव छ अब यो अनुभव त्यो पालिका लेभलमा ट्रान्सफर गर्नलाई एकछिन टाइम त लाग्छ अनि भौतिक रूपमा बुझाइयो कर्मचारी बुझाइयो होला औषधि बुझाइयो तपाईँको चाहिँ त्यहाँको संरचनाहरू बुझाइयो तर मसँग भएको अनुभवलाई पनि उहाँहरूमा ट्रान्सफर गर्नको तयारीमा अथवा गरिरहेको अवस्थामा हामी चाहिँ छौँ जस्तो औषधिहरू कस्ता किसिमका औषधिहरू खरिद गर्ने अनि खरिद गर्नलाई गाउँ तहलाई अहिले कति अधिकार दिएछ के छ अवस्था केही अहिले गाउँ तहमा नि खरिद भइरहेछ केही केन्द्रले पनि राखिरहेछ केही जिल्लामा पनि थोत्थोरै छ जिल्लामा पनि छ अब हामीले चाहिँ नि अब त्यही मैले एउटा उदाहरण पेस गर्दै थिएँ हाम्रो अनुभव ट्रान्सफरको कुरो अब जस्तो कस्तो औषधिहरू वर्षभरि चाहिन्छ त्यो त हामीले धेरै वर्षदेखि काम गर्दै आएको हामीसँग त्यो चाहिँ नि अनुभव पनि छ रेकर्ड पनि छ अनि उहाँहरूलाई यस्तो खालको औषधि खरिद गर्नुहोस् है भनेर उहाँहरूलाई चाहिँ अनुभव सेयर गर्ने त्यस्तै चाहिँ नि हाम्रो भ्याक्सिनका कुराहरू छन् होइन खोप लगाउने कुराहरू छन् अब कस्तो त्यहाँ भ्याक्सिन कसरी चाहिने कोल्ड चेन सिस्टम मेन्टेन गर्ने कसरी भ्याक्सिनहरू चाहिँ एक ठाउँबाट अर्को ठाउँमा पुर्याउने कसरी त्यो पालिका लेभलमा त्यहाँ चाहिँ आफ्नो त्यो स्टोरेज सिस्टमलाई राम्रो बनाउने आदि इत्यादि जुन टेक्निकल कुराहरू छन् ती कुरालाई हामीले चाहिँ नि उहाँहरूलाई सेयरिङ गर्दैछौँ गरिरहेछौँ र त्यही अनुसार पालिकाले काम पनि गरिराख्नु भएको छ त्यही अनुसार हामीसँग भएको स्किल म्यान पावर सारा चिज हामीले उहाँहरूलाई ट्रान्सफर चाहिँ गर्दैछौँ अब जिल्लाको रोल यस पछाडि के हुँदै जाला भन्ने कुरामा त पक्कै पनि अब जिल्ला रोल कट डाउन हुँदै जान्छ होइन तर जिल्ला आवश्यक छ कि छैन कहिलेसम्मलाई छ भन्ने कुरो अब विभिन्न पत्र पत्रिकामा अब हामीले देखेअनुसार कुनै जिल्लालाई तुरुन्तै पठाउने कुनै जिल्लाहरूलाई राख्नुपर्ने आवश्यकता पनि महसुस भएर काम चाहिँ गरिरहेको जस्तो देखिन्छ तर यसको स्पष्ट अहिले त्यो केही निर्देशन आएको छैन
जस्तो अब स्पष्ट नीति निर्देशन नआउँदै पनि कर्मचारीहरूलाई संघीय संरचना लैसकेपछि जनस्वास्थ्यलाई त्यस्तो चुनौतीहरू केही आए यहाँको अनुभवमा जस्तै अहिले जिल्लामा बसेको अवस्थामा? अब जिल्लामा बसिरहेको त मैले भने यो अलिकति ट्रान्जिसनल पिरियड भएको कारणले गर्दा अब कतिपय कुरा पुरानै तरिकाले एउटा रफ्तारमा एउटा गतिका साथ एउटा लयबद्धताका साथ अगाडि बढिरहेको काम कुरोलाई अब त्यो लयलाई चेन्ज गर्दाखेरि अलिकति समस्या त आउँछ। अब त्यो राम्रो कामको लागि भएको भएर अब त्यो पहिलाको जुन ढाँचा छ त्यसलाई चाहिँ नि अब हटाएर नयाँ ढाँचामा लाने हो। त्यसकारण चाहिँ नि अब त्यो नयाँ ठाउँ लैजानको लागि नयाँ चाहिँ नि सिर्जना गर्नु पर्यो। अब पालिकामा त्यहाँको चाहिँ नि सबै भन्नुहोस् न अब त्यहाँको व्यवस्थापकीय पक्षदेखि लिएर एउटा प्राविधिक पक्षको एउटा चाहिँ सुदृढ गर्दै जानु पर्यो पालिकालाई, उहाँहरूलाई चाहिँ नि स्ट्रेन्थेन गर्दै जानु पर्यो। त्यो गर्ने क्रममा अलिकति खलबल त आयो, खलबल आउँदाखेरि अलिकति अन्यलताले छाए जस्तो त भइरहेछ त्यो पक्कै पनि हो। तर मलाई के विश्वास छ भने अब त्यो पालिकामा उहाँहरू सुदृढ भइसकेपछि उहाँहरू चाहिँ नि अब काम गर्ने सबै कुराले परिपक्व भइसकेपछि अब स्मुथली चाहिँ रहनुहुन्छ। यो अहिले जनस्वास्थ्य कार्यालयले जस्तै दर्ता प्रक्रिया केही रूपन्देहीमा भएका स्वास्थ्य संस्थाहरूको अनुगमन अथवा त्यसको नियमनकारी निकाय भनेर हामीले बुझिरहेछौँ, त्यसमा खास गरी कस्तो गरिरहेछ? कतिपय अवस्थामा हस्पिटलहरू पनि दर्ता बिना रूपन्देहीमा छन् भन्ने कुरा आउँछ बेला बेलामा, त्यसै गरी बेला बेलामा ल्याबको कुरा पनि आउँछ, अर्को डेन्टलहरूको कुरा आउँछ, विभिन्न कुराहरू आउँछन्। रूपन्देहीको मात्रै होइन अन्य ठाउँको पनि यो समस्या छ देखिन्छ, तर खास गरी यहाँले रूपन्देहीमा त्यसलाई के गर्नुभएको छ अथवा त्यो कुरालाई कसरी लिनुभएको छ? अब पक्कै पनि यो अब ठुला ठुला सहरहरू भएको ठुलो जनसङ्ख्या भएका जिल्लाहरू जस्तो काठमाडौँ, रूपन्देही, चितवन जस्तो ठाउँमा यो स्वास्थ्य संस्था चाहिँ यो प्राइभेट निजी स्वास्थ्य संस्था सञ्चालनमा अलिकति चुनौती छ। धेरै निजी अस्पतालहरू, निजीहरू, स्वास्थ्य क्लिनिकहरू, पोलिक्लिनिकहरू सञ्चालन चाहिँ भइरहेछन् र उनीहरूलाई नेपाल सरकारको मापदण्डभित्र ल्याउन त्यो नियममा त्यो ग्रिपमा ल्याउनलाई अलिकति समस्या चाहिँ छ। एकातिर हाम्रो प्राविधिक समस्या आफ्नै एउटा क्यापेबिलिटीको कुरो एकातिर छ भने अर्कोतिर हामीसँग नियम कानुनको पनि समस्या छ र अर्कोतिर स्वयं प्राइभेट सेक्टरमा कार्यरत प्राइभेट सेक्टरका ओनरहरूसँग पनि समस्याहरू छ। त्यसकारण चाहिँ नि यो समस्या अब नेपाल सरकारले खुला अर्थनीति अप्नाइसकेपछि निजी संस्थाहरूलाई पनि निजी निकायलाई पनि देश विकासको, देश निर्माणको, देशको जनताको सेवा प्रवाह मूल प्रवाहमा ल्याउने जुन पोलिसी अन्तर्गत धेरै चाहिँ नि निजी संस्थाहरू भक्काभक चाहिँ नि स्थापना हुँदै गए। तर चाहिँ नि सरकारको जुन चाहिँ क्यापासिटी थियो अहिलेसम्म त्यो चाहिँ नि उही पुरानै संरचना अनुसारै त्यसलाई स्ट्रेन्थेन चाहिँ नि गरिएन। त्यसलाई चाहिँ नि राम अलि स्ट्रेन्थेन नहुँदाखेरि उनीहरूलाई आफ्नो अलि नियम कानुनमा ल्याउन र आफ्नो एउटा ग्रिपमा ल्याउनलाई अलिकति समस्या चाहिँ देखिएको हो। तर अब यो पनि अब क्रमिक रूपले चाहिँ नि समाधान भइरहेछ। हामीले चाहिँ नि यहाँ निजी अब हजुरले क्रमिक रूपमा समाधान भन्नुभयो, एक प्रकारले यहाँहरूको अधिकार तुलनात्मक रूपमा कडिरहन्छ हजुर, भनेको मतलब यहाँहरू अलिक कमजोर हुँदै जान्छन्, अब कमजोर जाँदै जान्छ उता स्थानीय त अलिक सुदृढीकरण हुन स्वास्थ्य क्षेत्रमा केही समय अवश्य लाग्छ, उनीहरूको अभ्यास, उनीहरूसँग मेन पावरको कुरा, उनीहरूसँग नीति नियमको कुरा यदिले गर्छ। त्यो बिचमा त जस्तै यी एक प्रकारले भने नि दर्ता बिना सञ्चालन भएका हस्पिटलहरू, ल्याबहरू अथवा अन्य मेडिकलहरूले त मजाले आफ्नो काम गर्न पाउने भए होइन, यो अब तुरुन्तै पालिकाभित्र भएका निजी संस्थाहरू पनि पालिकाले दर्ता गर्न पाउने गरी कानुनको व्यवस्था हुँदैछ। अब त्यसकारण चाहिँ अहिलेसम्म के हो भने जिल्लाले 15 बेडका अस्पताल, निजी क्लिनिकहरू
अनि तपाईको चाहिँ नि अब पोली क्लिनिकहरु लगायतका अब डेन्टल होस् अथवा अरु क्लिनिकहरु जिल्लाले चाहिँ नि दर्ता गर्थ्यो अब त्यो काम चाहिँ नि जुन जुन पालिकामा छन् त्यही त्यही पालिकाले अब चाहिँ गर्ने हो त्यसको लागि चाहिँ हामीले सपोर्ट गर्ने हो त्यसकारण चाहिँ यो अब झन् व्यवस्थित होला भन्ने मलाई चाहिँ नि लागिराछ किनभने जिल्लाले पुरै जिल्ला भरिको चाहिँ व्यवस्थापन गर्नलाई अलि एकदम ठुलो समस्या पनि भएको ठुलो चाहिँ एउटा बल्कमा चाहिँ काम गर्न परिरहेकोमा अब चाहिँ पालिका वाइज त्यसलाई व्यवस्थापन गर्न सहज हुन्छ जस्तो मलाई चाहिँ लाग्छ आदरणीय दर्शकवृन्दहरु हामी बुद्ध सामुदायिक टेलिभिजनको कार्यक्रम स्वास्थ्य सन्देशमा छौँ आजको कार्यक्रममा प्रमुख अतिथिको रूपमा आएर आफ्ना भनाइ आफ्नो अमूल्य समय दिएर हाम्रो यो बुद्ध सामुदायिक टेलिभिजन र स्वास्थ्य सन्देशमा आइदिनु भयो त्यसको लागि वरिष्ठ जनस्वास्थ्य प्रमुख तथा रूपन्देहको जनस्वास्थ्य प्रमुख आदरणीय केयरसिंह गोदारज्यूलाई विशेष धन्यवाद दिँदै यस कार्यक्रमबाट म पनि बिदा माग्छु हस्त नमस्कार